संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल पढाउन मानव दिन जीवनमा सहयोग भन्दछ ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल दुनिया में सबसे प्यारे पुस्तक बाइबल दुनिया में सबसे प्यारी पुस्तक बाइबल पढाओ और मानो रोज बरोज राम एकत्र कोई न हो ओ दुनिया में सबसे प्यारी पुस्तक बाइबल The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey. It will help you all the way. Oh, the best book to read is the Bible. अब हामी वचनको सेवामा जानेछौँ। हाम्रो भाइ आशिष यहाँलाई हामी प्रभु यीशु ख्रीष्टको नाममा यो सेवाको निम्ति वचनको लगमा हामी यहाँलाई स्वागत गर्दछौँ। जय मसीह भाइ। जय मसीह अङ्कल, जय मसीह। तपाईहरु सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा प्रेमी जय मसीह। हामी प्रभुलाई धन्यवाद चढाउँछौँ कारण आज उहाँले हामीलाई आजको यस बेलुकी परीक्षामा फेरि पनि वचनबाट हेरिकन आज हामी सबै जवानहरू जति पनि छौँ है वचनहरूद्वारा भइकन अथवा व्यवहारिक कुराकानीबाट होस् या आफूले जीवनमा भएका अनुभवहरूबाट होस् यी सबै कुराद्वारा एकअर्कालाई उत्साह दिने यो सौभाग्य प्राप्त गरेको छौँ र म खुसी छु यस सेवाकामा मैले पनि जोडिने मौका पाएको छु कारण म यहाँ अहिले न्यू दिल्लीमा छु अनि सेवा सङ्गति अहिले त्यति नपाइरहेको अवस्थामा भए तापनि तपाईको यस सङ्गतिमा मैले पनि आफूलाई यो मेरो आत्मिकी क्षेत्र अथवा म आत्मिकी तहमा म कतिसम्म पुगेको छु त भन्ने जाँच्ने मौका मैले पाएको छु त्यसर्थ तपाईहरुलाई पनि म धन्यवाद दिन चाहन्छु। हुन्छ हामी परमेश्वरको वचनबाट केही कुरा हेर्नेछौँ। आउनुहोस् यशायाको पुस्तक 43 अध्यायको 4 पद बुक अफ आइजाया च्याप्टर 43 भर्स 4 यहाँ हामीले हेरिरहेकै पद हो। म पढ्दैछु यशाया 43 अध्यायको 4 पद। तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, तिमी आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु, यसै कारण म तिम्रो सट्टामा मानिसहरू र तिम्रो प्राणको सट्टामा जातिहरू दिनेछु। अनि यसै गरी आउनुहोस् हामीले बारम्बार पढिरहेको यस वर्षको विश्वव्यापी मण्डलीको प्रतिज्ञा पनि हामी पढ्नेछौँ है एफएसी 1 अध्यायको 4 पद। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौं भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो। हुन्छ दुईटा पदहरू हामीले निहार्न सकौं। अब यसको मननको निम्ति परमेश्वरले हामीलाई के दिनुहुन्छ है उहाँसँग हामी सहायता माग्नेछौँ। महान समुद्री विश्वको धार्मिक मात्र जीवित निश्चय परमेश्वर धन्यवाद चढाउँछ। तपाईले हामीलाई फेरि पनि यो बेलुकी परेको समय एउटा समय एउटा गम्भीर पवित्र समय तपाईले हामीलाई दिनुभएको छ कि आज हामी कसरी जवानहरू तपाईमा अघि बढ्नु परेको छ, कसरी एक अर्काको निम्ति हामी उत्साहको कारण हुनु परेको छ भनिकन यस सेवाकै राखिएको छ। त्यसर्थ प्रभु हामी तपाईलाई धन्यवाद चढाउँछौँ। हुन त प्रभु यसरी वचन दिने योग्यको म छैन, तरै पनि मेरो जीवनमा भएका केही कुराहरू परमेश्वरले मेरो जीवनमा गर्नुभएका केही कुराहरू आज तपाईको जनहरूको सामु यसरी पस्किन गइरहेको छु ताकि हामीले जीवनमा एकअर्काले भएको कुराहरूद्वारा एकअर्कालाई प्रेरणा अनि उत्साह मिल्न सकोस् भनेर जसरी अहिले हामीले यसै 43 अध्यायको 4 पद र एफएसी 1 अध्यायको 4 पद पढ्यो प्रभु यसमा प्रभु तपाईले आशिष दिने काम गर्नुहोस्। प्रस्थान 4 अध्यायको 10 र 12 पद पहिलो 4 अध्यायको 11 पद दाबी गर्दछौँ र हामी सबैलाई बुझ्नको निम्ति लुका 24 अध्यायको 45 पद दाबी गर्दछौँ। यस वचनबाट भइकन तपाईँ हामीसँग कस्तो प्रकारले बोल्न चाहनुहुन्छ तपाईँ नै बोल्ने काम गर्नुहोस्। आज मानवीय सोच विचारबाट वचन जानु हुँदैन तर आज परमेश्वरबाट भइकन जानु परेको छ। तसर्थ प्रभु तपाईले मलाई मुखपात्र बनाउनुहोस्। बिन्ती प्रार्थना प्रभुको नाममा चढाउँछु, त्यहाँबाट सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हुन्छ हामीले यहाँनिर भर्खरै दुईटा पदहरू पढ्यौँ
एउटा पद हो। यशाया 63 अध्यायको 4 पद, तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ। अनि एफएसी अध्यायको 1 अध्यायको 4 पद अनुसार चाहिँ संसारको उत्पत्ति भन्दा पहिले। जब हामी यो दुईटा पदलाई हामी हेर्दछौँ भने है, हामीले दुईटा पदलाई जोडिकन हामी जोड्यौँ भने हामीले देख्न सक्छौँ कि परमेश्वरले हामीलाई चाहिँ संसारको उत्पत्ति भन्दा अगाडि नै के तुल्याउनु भएको छ, बहुमूल्य तुल्याउनु भएको छ है। यहाँनिर बहुमूल्य भनिएको छ है, एउटा भ्यालु मात्र होइन तर भ्यालुएबल भन्ने कुरा चाहिँ यहाँनिर बताइएको छ। जसरी उदाहरणको लागि हामी यहाँनिर देख्न सक्छौँ है, यो 10 रुपियाँको 10 आइसी हो। हुन त मसँग पैसा छ भनेर मैले देखाएको होइन, तर यसको भ्यालु कति छ अहिले, यसको मूल्य 10 छ है। यदि मैले यसलाई कुच्याएँ भने पनि यसको मूल्य कति नै हुन्छ, 10 नै हुन्छ। अनि यदि मैले यसलाई काटेँ है, 2 टुक्रा पारेँ अनि मैले फेरि यसलाई टेपले जोड्यो भने यसको मूल्य कति नै हुन्छ, 10 आइसी नै हुन्छ है। अनि हामीले यो कहिले पनि सुनेका छैनौँ कि मानिसहरूले भनेको कि आशिषले त यो 10 रुपियाँको आइसी सेकेन्ड ह्यान्डमा 5 रुपियाँमा बेचेछ अथवा 5 आइसीमा बेचेछ भनेर हामीले कहिले पनि सुनेका छैनौँ है। यसको मूल्य सदा सर्वदा के नै रहन्छ, त्यति नै रहिरहन्छ हो। आज परमेश्वरको दृष्टिमा है, आज जसरी है यो नोटको मूल्य है, यो जस्तोसुकै अवस्थामा किन नहोस् है, यसको मूल्य त्यही नै रहन्छ। आज परमेश्वरको दृष्टिमा पनि हाम्रो मूल्य त्यही नै छ है। त्यसको मतलब यो कि परमेश्वरले हामीलाई चाहिँ अति नै मूल्यवान तुल्याउनु भएको छ है। यो कुरा चाहिँ हामीले याद गर्नुपर्दछ है। परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ अनि हामी उहाँको सृष्टि हौँ। अनि यदि परमेश्वरले हामीलाई मूल्यवान अथवा बहुमूल्य नतुल्याउनु भएको भए सायद आज परमेश्वर यस संसारमा एउटा मानिसको पुत्र बनिकन अथवा पुत्र प्रभु यीशु ख्रीष्टको रूप धारण गरिकन आज उहाँले कल्वरी क्रुसमा बलि हुनुहुन्थेन होला। किन चाहिँ उहाँले त्यो बलिदान दिनुभयो, किनकि उहाँले हामीलाई के सम्झिनु भएको छ, मूल्यवान सम्झिनु भएको छ। अहिले मात्र होइन, हिजो मात्र होइन है, उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा अगाडिदेखि उहाँले हामीलाई के सम्झिनु भएको छ, मूल्यवानको सम्झिनु भएको छ है। त्यही भएको कारणले गर्दा आज यदि परमेश्वर सृष्टिकर्ताले आज हामी सृष्टि गरिएका थोकलाई यति मूल्यवान सम्झिनु भएको छ भने है, आज हामी जवानहरूले है अनि हामी सबैले परमेश्वरलाई के हामीले पनि उहाँलाई मूल्यवानको सम्झिनु पर्दैन र है। आज जसरी हामीले उपदेशक 11 अध्यायको 9 पदमा अनि 12 अध्यायको 1 पदमा त्यहाँनिर हेर्छौँ कि हामीले आज आफ्नो जवानीका दिनहरूमा के गर्नुपर्छ, सृष्टिकर्ताको सम्झना गर्नुपर्छ भन्ने कुरा त्यहाँनिर लेखिएको छ। यसको मतलब हामीले चाहिँ आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चाहिँ के सम्झिनुपर्छ, एउटा मूल्यवान सम्झिनु पर्दछ है। किनभने परमेश्वरले हामीलाई यति मूल्यवान सम्झिनु भएको छ, यो संसारमा भएका बहुमूल्य थोकहरू भन्दा है, संसारमा भएका धन सम्पत्ति भन्दा, संसारमा भएका मोतीहरू भन्दा है, रत्नहरू भन्दा उहाँले हामीलाई के सम्झिनु भएको छ, मूल्यवान सम्झिनु भएको छ है। अनि आज यो संसारलाई हेर्छौँ भने आज यो संसार चाहिँ प्रेमको पछि लागिरहेको छ अथवा संसारमा चाहिँ के को आवश्यकता परिरहेको छ, प्रेमको आवश्यकता परिरहेको छ है। पिपल आर डेस्परेट फर लभ। तर कस्तो प्रकारको प्रेम भन्दा फेरि इट इज नट अगापे, यो चाहिँ अगापे होइन तर एरोस है, EROS एरोस। त्यो प्रेमको पछाडि चाहिँ संसार लागिरहेको छ है। अगापे प्रेम है, अगापे भनेको चाहिँ यस्तो खालको प्रेम हो, यसमा चाहिँ के हुन्छ, निस्वार्थ है अनि निशर्त है, विथआउट एनी कन्डिसन एन्ड विथआउट एनी सेल्फिसनेस है। त्यो अगापेमा चाहिँ त्यस्तो प्रकारको प्रेम हुन्छ। अनि त्यो प्रेम केवल कसले मात्रै गर्न सक्नुहुन्छ, केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। तर दुःखको कुरा के हो भन्दा फेरि यो एरोस भनेको यस्तो प्रकारको प्रेम हो, यो चाहिँ सांसारिक प्रेम हो है। एउटा प्रेमी प्रेमिकाको बीचको सम्बन्धको प्रेम हुन सक्छ है, इङ्ग्लिसमा यसलाई एरोटिक लभ भनिन्छ। यस्तो प्रकारको प्रेम चाहिँ आज मानिसहरूले के गरिरहेका छन्, चाहना गरिरहेका अवस्था छ है। आज हामीमा त्यो नहोला है। अनि संसारका मानिसहरूले चाहिँ यस्तो प्रकारको प्रेमहरू चाहिँ उनीहरूले खोजिरहेको छन्। अनि यही संसारिक प्रेमलाई चाहिँ उनीहरूले मूल्यवान सम्झेको कारणले गर्दा आज हामीले आत्महत्या है विघ्न रूपमा देखिरहेका छौँ है। जब एउटा प्रेमी र प्रेमिकाको बिचमा त्यहाँनिर है एउटा सम्बन्ध गाँसिएको हुन्छ अनि जब त्यहाँ प्रेमी अथवा प्रेमिकाले धोका दिन्छ भने है, अब प्रेमीले मानिलिउँ प्रेमीले प्रेमिकालाई धोका दियो भने प्रेमिकाले के भन्छ, अब मेरो लागि अब के छ,
जिन्दगी बेहाल छ, म जिन्दगीदेखि हरेस खाइसकेँ, मलाई त त्यो मेरो प्रेमीले त मलाई के सम्झेन, मूल्यवानको सम्झेन, म त मर्छु अब, म त आत्महत्या गर्छु। है यस्तो अवस्था हामीले देखिरहेका छौँ है। आज संसारमा है जवानहरूमा आत्महत्याको कारण है प्रेम पनि हो है। त्यही भएको कारणले गर्दा है आज हामी यस कुरामा चाहिँ होसियार हुनु पर्ने कुरा छ कि परमेश्वरले आज हामीलाई त्यो अगापे प्रेम गरिरहनु भएको छ है। तर आज हामी चाहिँ त्यो एरोस, त्यो एरोटिक है संसारिक प्रेमको पछाडि चाहिँ हामी लागिरहेका छौँ भने हामी के हुनुपर्छ, होसियार हुनु पर्दछ है। अनि है अनि संसारको प्रेममा जब हामी पर्छौँ भने आज हामीले परमेश्वरको प्रेमलाई के गरिरहेका हुन्छौँ, बिर्सिरहेका हुन्छौँ है। जुन परमेश्वरले हामीलाई मूल्यवानको सम्झिरहनु भएको छ है, जसले मुटुको टुक्रा हामीलाई सम्झिरहनु भएको छ, जुन कहिले नछोड्ने प्रेम सम्बन्ध आज परमेश्वरले है हामी सबैसँग गाँच्नु भएको छ, आज त्यो कुरालाई चाहिँ हामीले के गरिरहेका हुन्छौँ, तोडिरहेको अवस्था हुन्छ है। त्यही भएको कारणले गर्दा आज हामी जवान जति पनि छौँ दाजुभाइ दिदीबहिनीहरू, यो मेरो निम्ति पनि हो कि आज हामी होसियार हुनुपर्दछ कि यस्ता सम्बन्धहरूले चाहिँ आज परमेश्वरसँगको सम्बन्धलाई के नगरेको होस्, नतोडेको होस् है। परमेश्वरले कतिको मूल्यवान सम्झिनु भएको छ त भन्ने विषयमा आज हामीले है एउटा उडाउ पुत्रको उदाहरणमा पनि हामी देख्न सक्छौँ है। त्यहाँनिर उडाउ पुत्रले है अथवा त्यो कान्छो छोराले चाहिँ आफ्नो बाबुलाई के मागिरहेको छ, सम्पत्ति मागिरहेको छ है, अंश मागिरहेको छ। अनि हामी देख्न सक्छौँ कि आज त्यो अंश हस्तान्तरण कतिखेर हुन्छ भन्दाखेरि अब बाबु को मृत्युपछि अथवा मर्ने अवस्थामा उहाँले के गर्नुहुन्छ, सम्पत्ति चाहिँ बाँडचुट गरिदिएको हुन्छ। अनि कान्छो छोराले चाहिँ त्यहाँनिर आफ्नो बाबुसँग त्यतिखेर सम्पत्ति माग्नुको अर्थ यो पनि हामी भन्न सक्छौँ कि अब तपाईँ चाहिँ मेरो निम्ति के हुनुभयो, मर्नुभयो, मलाई के गर्नु, मेरो सम्पत्ति मलाई दिनुहोस् है। त्यो छोराले आफ्नो बाबुलाई के जस्तो तुल्याएको छ, मरे तुल्य तुल्याएको अवस्था त्यहाँ हामी देख्न सक्छौँ है। उसले बाबु जिउँदो हुँदा नै उसले के मागिरहेको छ, अंश मागिरहेको छ है। उसलाई त्यो बाबुको घरमा के चाहिँ आवश्यकता थियो होला र है, खानको लागि, लाउनको निम्ति, बस्नको निम्ति, त्यहाँनिर सम्पूर्ण कुराको व्यवस्था उसलाई त्यहाँनिर भएको थियो है। तरै पनि उसले चाहिँ त्यहाँनिर के गर्यो, बाउसँग सम्पत्ति मागेको छ अथवा बाबुलाई तपाईँ मेरो निम्ति के हुनुभयो, मर्नुभयो भने यस्तो अवस्था पनि यहाँनिर कसले गरेका थिए, बाबु छोराले चाहिँ त्यहाँनिर बाबुलाई गरेको अवस्था थियो है। त्यसरी हामी बुझ्न सक्छौँ। तर हामी देख्न सक्छौँ कि जब त्यो उडाउ पुत्र है पराई देशमा जान्छ अनि त्यहाँनिर उसले आफ्नो सम्पत्तिहरूले सबै उडाइरहेको हुन्छ है, उसँग भएको सबै सम्पत्ति सिद्धिन्छ अनि उसँग खाना खाने अवस्था हुँदैन है, ऊ भोकाइरहेको अवस्था हुन्छ। अनि जब ऊ फर्केर आफ्नो बाबुको आमा आउँछ है, उसको बाबुले है उसलाई पहिला जुन नापले, जुन हिसाबले प्रेम गरिरहेको हुन्छ अथवा जुन मूल्यवान उसले आफ्नो छोरालाई ठानिरहेको हुन्छ, त्यो छोरा त्यस्तो अवस्थामा है फर्केर आउँदा पनि बाबुले उसलाई त्यही प्रेमले है, त्यही स्नेहले है, त्यही नजरले, त्यही मूल्यवानको चाहिँ के गरिरहेको हुन्छ, बाउले छोरालाई सम्झिरहेको हुन्छ र अँगालिरहेको अवस्था हुन्छ है। हेर्नुहोस् त है, त्यो मूल्यवान सम्झिनु भनेको चाहिँ है, त्यो छोराले बाबुलाई के गरेको थियो, त्यागेको अवस्था थियो, बाबुको मन तोडेको अवस्था थियो। तरै पनि त्यो बाबुको मन हेर्नुहोस् त है, कस्तो प्रेमी मन है। आज त्यो छोरा है ऊ जस्तो अवस्था भए तापनि उसले जेसुकै गरे तापनि है, तरै पनि बाबुले चाहिँ उसलाई त्यही मूल्यको सम्झेर उसलाई के गर्छ, ग्रहण गरिरहेको हुन्छ है। आज परमेश्वरको नजरमा पनि हामी यति नै बहुमूल्य छौँ है, यति नै मूल्यवानको चाहिँ परमेश्वरले हामीलाई सम्झिरहनु भएको अवस्था छ है। आज हामी परमेश्वरदेखि टाढा गइरहेको अवस्था हुन्छ है। आज हामी परमेश्वरलाई है दुखी तुल्याइरहेको हुन्छौँ, परमेश्वरको आदर हामीले गरिरहेको अवस्था हुँदैन। अनि परमेश्वरले भन्नुहुन्छ, छोरा अथवा छोरी तिमी फर्केर आऊ न, तिमी मका फर्केर आऊ भन्नु परमेश्वरले यस्तो प्रकारले प्रेमी आवाजले बोलाइरहनुहुन्छ। अनि हामी फेरि जान्छौँ, हामी फेरि संसारतिर फर्किरहेका हुन्छौँ है। यो अवस्था आज हामीले जाँच्नु पर्दछ कि परमेश्वरले आज हामीलाई कति मूल्यवानको सम्झिरहनु भएको छ है। कस्तो दयालु मन त्यो है, त्यो
उडाउ पुत्रको बुवाको हेर्नुहोस् त है, उसको त्यो उडाउ पुत्रको बुवाको मन कति कुँडिएको अवस्था थियो होला त्यतिखेर, जब छोराले सम्पत्ति मागेर चाहिँ म अन्तै गरेर बस्छु भन्दाखेरि है, कति आँखा रसाइरहेको थियो होला है। हुन त त्यहाँनिर बाहिरी रूपले उहाँले प्रकट नगर्नु भए तापनि उहाँको हृदय कति रोइरहेको अवस्था थियो होला, कति पीडादायक अवस्था त्यतिखेर एउटा बुवाको निम्ति भएको थियो होला है। आज परमेश्वरको ले पनि है, परमेश्वरको आँखाको अगाडि हामी के छौँ, त्यस्तै प्रकारले मूल्यवान छौँ। आज हामी परमेश्वरदेखि टाढा भइरहेको अवस्था हुन्छ भने आज परमेश्वर पिताको मन पनि त्यस्तै प्रकारले है रोइरहेको अवस्था हुनसक्छ है। त्यस्तै प्रकारले उहाँको मनमा पीडा भइरहेको अवस्था हुनसक्छ है। तरै पनि उहाँले हामीलाई के सम्झिनुहुन्छ, मूल्यवानको सम्झिनुहुन्छ है। अनि त्यो मूल्यवान उहाँले सम्झिनु भएको कारणले गर्दा आज हामीले है, जब हामी पश्चातापी हृदय लिएर चाहिँ है उहाँमा फर्केर आउँछौँ भने उहाँले फेरि पहिला है हामीले गुमाएको कुरा है फेरि पुनस्थापित गरिदिनुहुन्छ। जसरी त्यो उडाउ पुत्रले धन सम्पत्ति सबै गुमाएको थियो है, उसँग त्यो है लुगा पनि उसको के थियो, झुत्रो थियो भनौँ न है, ऊ खान नपाएको अवस्थामा थियो। तर पछि फेरि उसको बुवाले उसलाई के गरिदिनु भयो, सबै कुरा प्रबन्ध गरिदिनु भयो। हेर्नुहोस् त कति मूल्यवानको सम्झिनु भयो त्यो बुवाले आफ्नो छोरालाई है त्यस्तो अवस्थामा। हो, परमेश्वर पिताले पनि आज हामीलाई त्यस्तै मूल्यवान सम्झिनुहुन्छ है। त्यस कारणले गर्दा आज हामी है जवान दाजुभाइ दिदीहरू मध्ये पनि हाम्रो यस्तै अवस्था हुनसक्छ। आज हामीले परमेश्वर पितालाई रुवाइरहेको अवस्था हुनसक्छ, उहाँलाई दुखी तुल्याइरहेको अवस्था हुनसक्छ। अथवा है कहिलेकाहीँ जवानहरूमा अथवा है, किनभने म आफू पनि जवान भएको कारणले गर्दा अनि हामी कतिपयचोटि चाहिँ बारम्बार गल्ती गरिरहेका हुन्छौँ अनि हाम्रो मनमा यो प्रश्न उठ्छ, मैले बारम्बार गल्ती गरिरहेको छु, के परमेश्वरले क्षमा गर्नुहुन्छ र भनेर त्यो मानसिकता है हामीमा हुन्छ। अनि हामी प्रार्थना पनि गर्दैनौँ अनि हामी पश्चाताप पनि नगरिरहेको अवस्था हुन्छ है। तर हामीले जान्नुपर्छ कि परमेश्वर पिताले हामीलाई मूल्यवान सम्झिनु भएको कारण गर्दा आज हामी साँचो हृदय लिकन पश्चातापी हृदय लिएर हामी परमेश्वर पिताका गयो भने चाहिँ उहाँले के गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ है। जसरी उडाउ पुत्रले त्यो सब कुरा प्राप्त गरे है, त्यो हर्ष उल्लास है, उसले त्यो राजकीय पोसाक है, त्यो आनन्द जो उनले प्राप्त गरेका थिए त्यो फेरि परमेश्वरले हामीलाई के गर्नुहुन्छ, वापस दिनुहुन्छ। अनि त्यही भएको कारण गर्दा चाहिँ आज हामी जवानहरू जति पनि छौँ परमेश्वरको सेवाकाईको निम्ति चाहिँ हामी के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ है। जसरी हितोपदेशमा पनि हामी देख्न सक्छौँ कि परमेश्वरलाई जवानहरूको सेवासँग के गर्छ अरे, मनपर्छ अरे। किन मनपर्छ भन्दाखेरि अहिले हामीलाई के गर्न मन लागिरहेको हुन्छ, कता जान मन रहेको अवस्था हुनसक्छ। तर जब हामीले चाहिँ त्यो आफ्नो इच्छा चाहनालाई चाहिँ मारेर चाहिँ अथवा त्यो इच्छा चाहनालाई चाहिँ पर सारेर चाहिँ परमेश्वरको सेवाकाई गर्छौँ भने है, त्यो त एउटा बलिदानपूर्वक सेवाकाई हो नि त है। परमेश्वरको निम्ति हामीले के गर्यौँ, आफ्नो इच्छाहरूलाई मारिदियौँ, आफ्नो चाहनाहरूलाई चाहिँ हामीले मारिदियौँ है। त्यो अवस्था हो है। त्यही भएको कारणले गर्दा आज हामी जवानहरू चाहिँ यस्तो प्रकारको जीवन, एउटा बलिदानपूर्वक जीवन चाहिँ हामीले के गर्नुपर्छ, जिउनुपर्छ भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ परमेश्वरले हामीलाई कसरी चाहिँ मूल्यवान सम्झिरहनु भएको छ अथवा हामी मूल्यवान हुनु भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ है म आफ्नो जीवनबाट भोगेका है 3-4वटा कुराहरू छन्। ती कुराहरूबाट तपाईँलाई प्रस्ट्याउन चाहन्छु एउटा प्रमाणको रूपमा कि आज म चाहिँ किन चाहिँ परमेश्वरले मलाई मूल्यवानको सम्झिनु भएको छ भनेर म हर्ष उल्लासमा बाँचिरहेको छु अथवा म किन यति धेरै खुसी छु परमेश्वर पाएर भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई एउटा गवाई मेरो जीवनमा परमेश्वरले गर्नुभएको कुराहरूलाई तपाईँको सामु है बताएर चाहिँ त्यो प्रमाणित गर्न चाहन्छु। हुन त यो मेरो गवाई होइन, यसको भन्नुको मतलब यो हो कि त्यो गवाई चाहिँ कसको हो, परमेश्वरको गवाई हो। किनभने हामीले पहिले उन्न 5 अध्यायको 10 पदमा हेर्यौँ भने जसले पुत्र प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्दछ ऊ भित्र के छ, गवाई छ। कसको गवाई, परमेश्वर पिताको गवाई। म त केवल के मात्रै एउटा साक्षी मात्रै हो। अनि मैले आज परमेश्वर पिताले मेरो जीवनमा के काम गर्नुभयो त त्यो कुराहरू मैले तपाईँहरूको सामु बताइरहेको छु। त्यही भएर मैले उहाँको विषयमा के गरिरहेको छु, दिन गइरहेको छु, गवाई दिन गइरहेको छु है। त्यसो भन्दा चाहिँ अलि राम्रो होला है। भन्नुपर्दा आई एम जस्ट अ विटनेस एन्ड आई एम टेस्टिफाइङ द गड वाट एभर थिङ ही डिड इन माई
लाइफ है। थोरै है गवाईको कुराहरू म तपाईँलाई बताउनेछु, म त्यति धेरै समय लिँदिनँ। अनि मैले चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ मैले पाएको लगभग अहिले हिसाब गर्ने हो भने कति भयो भन्दा त्यही 15 वर्ष जति भयो मैले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेको। मैले प्रभु यीशु ख्रीष्टलाई चाहिँ 8 जुन 2006 मा चाहिँ ग्रहण उहाँलाई आफ्नो मुक्तिदाता भनिकन यस्तो प्रकारले चाहिँ मैले उहाँलाई है यो 2006 मा चाहिँ उहाँलाई ग्रहण गरेको हुँ। अहिले 15 वर्ष भइसकेछ। अनि यो 15 वर्षको अन्तरालमा चाहिँ जति पनि प्रतिज्ञाहरू चाहिँ परमेश्वरले मलाई दिनुभयो, ती सब प्रतिज्ञाहरू चाहिँ एक एक गरिकन पुरा भएका छन् है। मेरो जीवनमा यस्ता ठुला घटनाहरू छन् है, मृत्युको मुखमा पुगेको घटनाहरू पनि छन् है, तरै पनि है त्यो हुन आउने कुराहरूलाई पहिलेदेखि प्रभुले चाहिँ प्रतिज्ञाद्वारा देखाउनु भयो र पुरा पनि गर्नुभएको छ है। त्यो कुरा चाहिँ म तपाईँलाई बताउनेछु। अनि मैले 2006 सालमा प्रभु ख्रीष्टलाई ग्रहण गरेँ। तर पनि मैले ग्रहण गरे तापनि म त्यति प्रभुमा बढिरहेको थिइनँ, किनभने म सन्डे स्कुलमा आउने जाने गरिरहन्थेँ। अनि सन्डे स्कुलमा आउने जाने भएको कारणले गर्दा मैले उद्धार मुक्तिको विषयमा चाहिँ मैले सात प्रकारले जानेको थिएन। अनि त्यही भएर 2009 सालमा चाहिँ परमेश्वरले मलाई प्रतिज्ञा दिनुभयो, जबसम्म परम प्रभुलाई पाउन सक्छस् तबसम्म खोज है। परम प्रभुलाई के गर्नुपर्ने, खोज्नुपर्ने, त्यो प्रतिज्ञा आएको थियो त्यतिखेर। अनि मैले त्यसपछि चाहिँ प्रभुलाई बिस्तारै बुझ्दै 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 गएपछि अनि मैले उद्धार मुक्ति भनेको के हो अथवा वाट इज द ट्रु साल्भेसन, साँचो मुक्ति भनेको के हो भन्ने विषयमा चाहिँ मैले त्यस्तो प्रकारले बुझेँ। अनि त्यसरी बुझ्दै जाँदा म सन्डे स्कुल आउने जाने गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि सुकोत जुन काठमाडौँमा छ, अनि त्यहाँनिर चाहिँ सन्डे स्कुल टिचरको आवश्यकता थियो। अनि सन्डे स्कुल टिचर आवश्यकता थियो किनभने त्यहाँनिर भर्खरै मण्डली स्थापना भइरहेको थियो। अनि एउटा शनिबार चाहिँ के भयो भन्दाखेरि है मैले चाहिँ कसरी चाहिँ परमेश्वरको सेवाकाई सन्डे स्कुलद्वारा सुरु गरेँ भन्ने कुरा बताउँदैछु। अनि त्यतिखेर चाहिँ अनि मलाई मेरो बाबाले चाहिँ अनि भन्नुभयो त्यहाँ सुकोतमा टिचर चाहिएको रहेछ, त गएर हेर्दै भन्नुभयो बाबाले मलाई। अनि मैले भने होइन बाउ कहाँ जान्छु म भएन, मैले यसरी नै किनभने सन्डे स्कुल गइरहेको मान्छे अब अचानक अब सन्डे स्कुल टिचर भन्ने कुराले गर्दा म झस्याङ्ग भयो। अनि बाबाले फेरि पनि भन्नुभयो होइन जानुपर्छ त, यो चाहिँ तेरो लागि के हुनसक्छ, एउटा प्लेटफर्म हुनसक्छ परमेश्वरको सेवाकाईको निम्ति, यो परमेश्वरको सेवाकाई गर्ने पहिलो सिडी हुनसक्छ भनेर यस्तो प्रकारले चाहिँ है बाबाले चाहिँ मलाई सम्झाउनु भयो। अनि त्यतिखेर म त्यति प्रिपेयर पनि थिइनँ किनभने सेवा जाने समय थियो, सेवा जाने समय भएको कारणले गर्दा केही प्रिपेयर थिइनँ, तर पनि म गएँ। अनि त्यस्तो प्रकारले मैले सन्डे स्कुलको सेवाकाई गरेँ। यो चाहिँ 2010 को कुरा हो। अनि 11 मा चाहिँ यस्तो भयो, परम प्रभुले चाहिँ मलाई के प्रतिज्ञा दिनुभएको थियो भन्दा त चाहिँ परम प्रभुको हातमा सुन्दरताको मुकुट पनि हुनेछस्, यशाया 62 अध्यायको 3 पद। यो प्रतिज्ञा चाहिँ परमेश्वरले मलाई दिनुभएको थियो। अनि त्यो साल के भयो भन्दाखेरि धरामा चाहिँ वर्षेनी होली कन्भेक्सन हुन्छ, पवित्र महासभा हुन्छ, तपाईँ हामी सबैलाई थाहा छ। अनि मलाई पनि अब पवित्र महासभा जाने एउटा इच्छा भयो। अनि त्यो इच्छा भएपछि मलाई अब सन्डे स्कुल चलाइरहेको भएर मलाई थाहा छैन कहाँबाट त्यो भित्रबाट विचार आयो, ओहो पवित्र महासभामा मैले पनि त सन्डे स्कुल चलाउन पाएँ त कस्तो हुन्थ्यो होला भन्ने एउटा अनुभव गर्ने मन चाहिँ मबाट भित्रबाट जाग्यो, तर मलाई थाहा छैन कहाँबाट आयो है। अनि मैले सोचेँ आफैले आफैसँग बात गरेको मैले त्यतिखेर चाहिँ त सक्छस् क्या तैँले सन्डे स्कुल चलाउन, तभन्दा कति अनुभवी शिक्षक शिक्षिकाहरू आउनुहुन्छ, तैँले त कहाँ सक्छस्, त भर्खरको फुच्चे छस् भनेर आफूले आफूलाई भन्यो। अनि तरै पनि मैले अनि प्रभुलाई प्रार्थना गरेँ, प्रभु मेरो यो इच्छा छ तपाईँको महिमाको निम्ति एउटा अनुभव गर्नु मन छ, पवित्र महासभामा कस्तो प्रकारले सन्डे स्कुल हुन्छ अनि त्यहाँनिर सिकाउँदाखेरि के कुराको अनुभव हुन्छ, के कुरा अझै मैले थप जान्नुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ भन्ने कुरा जान्नु मन छ प्रभु भनेर मैले यस्तो प्रकारले प्रार्थना गरेँ, यो प्रतिज्ञा दाबी गरेँ है, त चाहिँ प्रभुको हातमा सुन्दरताको मुकुट हुनेछ भनेर। अनि त्यसपछि म धरान पुगेँ। अनि धरानमा पुगे पश्चात चाहिँ अनि त्यहाँनिर अनि म म्युजिक ग्रुपमा बसिरहेको थिएँ। अनि म्युजिक ग्रुपमा बस्दाखेरि है मनमा त अब सन्डे स्कुलकै कुरा खेलिरहेको छ, सन्डे स्कुल चलाउने कुरा मनभित्र खेलिरहेको थियो। अनि त्यतिखेर अचानक एकजना अङ्कल आउनुभयो अनि भन्नुभयो अनि यहाँनिर सन्डे स्कुल
चलाउन सक्ने को हुनुहुन्छ अथवा कसलाई सन्डे स्कुल चलाउन मन छ भने यस्तो प्रकारले बोल्नुभयो क्या। म त अचम्म परेँ। ओहो! पवित्र महासभामा है त्यतिखेर त्यहाँको लोकल टिचरहरू अथवा अरू टिचरहरू चाहिँ कतै कुनै काम विशेषले चाहिँ व्यस्त हुनुभएको रहेछ। सायद त्यो परमेश्वरले त्यस्तो प्रकारले चाहिँ मेरो चाहनालाई चाहिँ मेरो इच्छालाई चाहिँ उहाँले बुझ्नुभएको कारणले गर्दा अनि मैले पनि यसरी हात उठाएँ है। त्यतिखेर म चाहिँ 15-16 वर्षको थिएँ होला। अनि त्यस्तो प्रकारले चाहिँ मैले त्यहाँनिर चाहिँ पवित्र महासभामा चाहिँ के गर्न पाएँ, सन्डे स्कुल चलाउन पाएँ है। त्यस्तो प्रकारले चाहिँ परमेश्वरले चाहिँ प्रयोग गर्नुभयो। त्यही भएर परमेश्वरको सेवाकाई गर्न चाहन्छौँ भने आज परमेश्वरले हामीलाई के गर्नुहुन्छ, उहाँको सेवाको निम्ति हामीलाई खटाउनुहुन्छ है। प्रतिज्ञा त चाहिँ प्रभुको हातमा सुन्दरताको मुकुट हुनेछ भन्ने प्रतिज्ञा चाहिँ यस्तो प्रकारले पुरा भयो। अनि त्यसपछि अर्को वर्ष 2012 सालको घटना चाहिँ के भयो भन्दाखेरि त्यतिखेर बनेपा भन्ने एउटा दफनको सेवाकाई थियो अनि हामी चाहिँ खटार भन्ने ठाउँमा जानुपर्ने थियो। अनि त्यो चाहिँ हाइवेमा भएर जानुपर्ने थियो। अनि त्यस्तो प्रकारले अनि त्यहाँनिर दफन चाहिँ है त्यो सेवा घरदेखि चाहिँ लगभग 1-1.5 घन्टा गाडीको यात्रा थियो। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ अनि डिके अङ्कलले चाहिँ गीत गाउनु भनेर चाहिँ उहाँले मलाई एउटा भार सुम्पिदिनु भएको थियो। अनि मेरो साथी है अहिले चाहिँ ऊ जापानमा छ। अनि साथीले चाहिँ अब बाइक लिएर जाऊँ भन्यो। अनि त्यसपछि मेरो अनि उहाँले त्यसरी भनेपछि मैले पनि अब हुन्छ नि त जाऊँ भने है। हेर्नुहोस् है यता मलाई है डिके अङ्कलले चाहिँ के भनिरहनु भएको छ, तिमी चाहिँ गीत गाउनुपर्छ है भनेर चाहिँ उहाँले मलाई त्यो भार सुम्पिदिनु भएको थियो। तरै पनि है त्यतिखेर म चाहिँ बाइक लिएर गएँ। अनि त्यसपछि बाटोमा जाँदै थियो मलाई झलास्स मलाई मेरो प्रतिज्ञा याद आयो। त्यो चाहिँ 2012 को नोभेम्बरमा मलाई प्रतिज्ञा मेरो याद आयो कि त्यो चाहिँ के थियो भन्दा 2 शमूएल 7 अध्यायको 3 पद प्रतिज्ञा थियो, प्रभु तपाईसँग हुनुहुन्छ भनेर। अनि मलाई झलास्स प्रतिज्ञा याद आयो अनि सम्झेँ ओहो मेरो प्रतिज्ञा त अहिलेसम्म पुरा भएको छैन भनेर भनेको मात्र के थिएँ, मलाई बाइकले त यसरी उफार्यो है। साथी पछाडि चाहिँ म कुदाउने यसरी उफार्छ मलाई त। टर्निङमा जाँदै थियो यसरी उफार्यो। म चाहिँ बाइक रोक्न खोज्छु, बाइकले चाहिँ उचालेछ पछाड्छ। अनि त्यसपछि चाहिँ अनि त्यस्तो हुँदै थियो, रोक्न खोजेको सकिएन अनि लडिएछ हो। बाइक चाहिँ हाइवेबाट 200 फिट तल खसेको है। यसरी उडेर खसेछ, मान्छे चाहिँ रोडको बिचमा, म र साथी चाहिँ रोडको बिचमा चाहिँ त्यस्तो अवस्था भयो। अनि बाइक यसो हेर्छु त बाइक कतै पनि देख्दिनँ है, बाइकै छैन हो। अनि पछि अनि त्यो हाइवेको साइडमा गएर हेरेको 200 फिट तल खसिरहेको रहेछ है। अनि त्यसपछि अनि हामीभन्दा अगाडि चाहिँ एकजना अङ्कल र मेरो साथी पनि बाइकमा थिए। अनि त्यो पछाडि बस्ने साथीले चाहिँ एक्सिडेन्ट भएको देखेको रहेछ। अनि उसले चाहिँ अङ्कललाई रोकेर अनि आएर अनि मलाई यसो छाम्यो, आशिष तिमी जिउँदैछौ भनेर उसले यस्तो प्रकारले चाहिँ मलाई भन्यो। किनभने बाइक 200 फिट चाहिँ तल उडेको थियो। अनि हाम्रो पछाडि चाहिँ त्यो ट्रक ड्राइभर आइरहेको थियो। अनि त्यो ट्रक ड्राइभरले पनि भन्दै थियो ओहो बाइक यस्तो उड्यो, यो बाइक त मैले फिल्ममा पनि उडेको देखेको थिइनँ भनेकै। त्यस्तो प्रकारले चाहिँ दुर्घटना भयो है। हेर्नुहोस् त मैले त्यतिखेर प्रभुको प्रतिज्ञामाथि मैले के गरेको थिएँ, शङ्का गरेको थिएँ। आज हाम्रो यस्तो अवस्था हुन सक्छ। आज प्रभुले हामीलाई प्रतिज्ञा दिनुहुन्छ तर त्यो प्रतिज्ञा उहाँले पुरा पनि गर्नुहुन्छ है। त्यहाँबाट दुईटा कुरा सिकेँ मैले। एउटा चाहिँ आफूभन्दा ठुलोले भनेको कुरा, किनभने म गीत गाउनको लागि उहाँले मलाई भन्नुभएको थियो, मैले त्यो कुरालाई चाहिँ अनादर गरेर चाहिँ म के गरेँ, अगाडि बढेँ। अनि दोस्रो कुरा चाहिँ मैले के गरेँ, प्रभुको प्रतिज्ञामाथि मैले के गरेँ, शङ्का गरेँ। तरै पनि प्रभुले मलाई मूल्यवान सम्झिनु भएको कारणले गर्दा प्रभु तपाईसँग हुनुहुन्छ 2 शमूएल 7 अध्यायको 3 पद चाहिँ उहाँले मेरो जीवनमा के गर्नुभयो, पुरा गर्नुभयो है। यो कुरा हो है। आज हामीले धेरैचोटि शङ्का गरिरहेका हुन्छौँ। आज हाम्रो मनमा चाहिँ परमेश्वरप्रति चाहिँ धेरै गुनासोहरू हुँदछन्। तपाईँले मलाई किन यो गर्नु भएन, तपाईँले मेरो निम्ति यो किन गर्नु भएन, मैले उपवास बसेको हो, मैले दिनरात प्रार्थना गरेको हो, तर पनि प्रभु तपाईँले मलाई चाहिँ किन सुन्नु भएन, मेरो प्रार्थनालाई किन सुन्नु भएन, किन उत्तर दिनु भएन भनेर हामीले यसरी प्रश्नहरू, यस्तो गुनासोहरू चाहिँ आज परमेश्वर
है माथि राखिरहेको हुन्छ। सुन्नुहोस् त है, त्यही कुरा चाहिँ यदि परमप्रभुले है हामीमाथि गुनासो राख्नुभएको भए कस्तो हुन्थ्यो होला? छोरा, त बिहान उठेर बाइबल पढ्नुपर्ने, खोइ त बिहान उठ्नेबित्तिकै मोबाइल हेरिस्, हातमा बाइबल हुनुपर्ने, खोइ त है। त्यसरी त परमप्रभुले गुनासो राख्नुभयो भने त 24 घन्टा है, एक दिनमा त है कति यस्ता कुराहरू छन् है, हामीले त्यसको हिसाब लेखाजोखा दिन सक्छौँ र है। अनि त्यही भएको कारणले गर्दा आज परमप्रभुले हामीलाई मूल्यवान सम्झिनु भएको छ भने है हामीले त्यही प्रकारले परमप्रभुको के गर्नुपर्छ, सेवाकाई गर्नुपर्छ है। अनि त्यसपछि अर्को प्रतिज्ञा चाहिँ है कसरी चाहिँ पुरा भयो भन्ने सम्बन्धमा चाहिँ म 2015 सालको कुरा है, 2015 को कुरा हो। त्यतिखेर चाहिँ मलाई परमेश्वरले चाहिँ यिर्मया 46 अध्यायको 27 पद प्रतिज्ञा दिनुभएको थियो। हे मेरो दास याकुब नडरा, हे इजरायल हताश नहो भन्ने प्रतिज्ञा दिनुभएको थियो। अनि तपाईँहरूलाई थाहा छ 2015 सालमा चाहिँ नेपालमा ठुलो भूकम्प गएको थियो। अनि त्यतिखेर चाहिँ त्यस समयमा चाहिँ के चाहिँ भएको थियो भन्दाखेरि म चाहिँ म अनि हाम्रो फ्यामिलीहरू चाहिँ सँगै थियौँ। हाम्रो हजुरबुवा चाहिँ बिरामी हुनुभएको कारणले गर्दा है हामी हस्पिटलमा थियौँ त्यतिखेर चाहिँ। अनि म चाहिँ त्यतिखेर कनान है हाम्रो कनान मण्डली जाने मेरो चाहिँ मैले चाहिँ त्यस्तो प्रकारले सोचिरहेको थिएँ त्यतिखेर चाहिँ। अनि तर त्यहाँ सुकुत मण्डलीको नानीहरूले चाहिँ अब फोन गरेर यतै आउनु भन्ने कारणले गर्दा म चाहिँ आएँ। अनि मेरो बाबा, मेरो आमा, मेरो फुपू अनि मेरो मामा, बहिनीहरू सबैजना चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो। अनि म मात्रै अनि यता सुकुत मण्डली आएँ। अनि त्यो सुकुत मण्डली चाहिँ कस्तो थियो, अब थियो नै भन्नुपर्छ। अहिले म कारण बताउँछु किन मैले थियो भन्दैछु। त्यो चाहिँ 7 तलेको थियो। अनि त्यो 7 तले भएको कारणले गर्दा चाहिँ त्यो ठाउँको नाम नै 7 तले भनेर चाहिँ राखिएको थियो। अनि त्यसपछि अनि म गएँ, सेवा गएँ। अनि आराधनाको सेवा हुनुभन्दा अगाडि चाहिँ अब गीतहरू गाएर अनि म चाहिँ सन्डे स्कुल चलाउन भनेर चाहिँ अनि तल आएँ है, नानीहरूको सेवामा चाहिँ तल आएँ। अनि त्यतिखेर त्यही 11 बजेको हुनुपर्छ, 11 साढे 11 भएको थियो त्यतिखेर। अनि त्यसपछि अनि मैले चाहिँ त्योभन्दा अगाडि चाहिँ म कीर्तिपुर गएको थिएँ। त्यो चाहिँ बुटोल कीर्तिपुरमा, त्यहाँनिर सन्डे स्कुल प्रोग्राम चलाउनको निम्ति त्यहाँ गएको थिएँ। अनि त्यतिखेर सिकाएको गीत चाहिँ म गुनगुनाउँदै थिएँ है। त्यहाँ मैले बनाएको थिम सङ चाहिँ म गुनगुनाउँदै थिएँ। आज मैले नानीहरूलाई सिकाउँछु भनेर गुनगुनाउँदै थिएँ। अनि 11:55 56 भएको थियो त्यतिखेर। अनि मैले प्रार्थना गर्न मात्रै आँटेको थिएँ है। अनि यता साइडमा एकजना दिदी मलाई हेल्प गर्न बसिरहनु भएको थियो। अनि नानीहरू त्यतिखेर 14-15 जना नानीहरू थियो। अनि नानीहरू आउँदै थियो। अनि मैले त्यसपछि प्रार्थना गर्न यसो घोडा टेकेको अवस्थामा थिएँ म त्यतिखेर। अनि त्यतिखेर त घटर घटर गरेर हल्लाउँछ। अनि म त सोचेँ होइन ठुलो गाडी आएको भएर हल्ला होला भने। अनि त्यसपछि झन् जोडले हल्लायो है, यसरी हल्लायो। अनि त्यसपछि छेउमा भएको दिदीले भन्नुभयो, आशिष भूकम्प गयो भन्नुहुन्छ। भन्नुभयो त्यस्तो प्रकारले है। अनि त्यो घर त यसरी हल्लियो, यसरी पनि हल्लिन्छ, अगाडि पछाडि पनि है। त्यो है हर प्रकारले चाहिँ त्यो घर चाहिँ हल्लियो है, त्यो बिल्डिङ हल्लियो। अनि यसो माथि हेरेँ मैले, अनि सिलिङ देखेँ क्या। अनि सिलिङ हेरेँ मैले, ओहो यो सिलिङ त यहाँ खस्यो भने त म त गोलबेडा जस्तै प्याचक्कै हुन्छु। अब तल झर्न तल जाने त कुरै भएन है। 7 तलेबाट तल भर्याङमा गयो भने भर्याङले के गर्छ, थिचेर मारिहाल्छ। अनि अब है अब त्यस्तो दोसाँधमा थिएँ कि के गर्ने अवस्थामा थियो। अनि त्यतिखेर चाहिँ अनि म निश्चित भइसकेको थिएँ कि अब म के हुन्छु, अब मर्ने रहेछु म भनेर मलाई निश्चय भयो त्यतिखेर चाहिँ है। त्यतिखेरको अवस्थामा, अहिले त जिउँदैछु तर त्यतिखेरको अवस्थामा चाहिँ त्यस्तो थियो। अनि मैले त्यतिखेर चाहिँ अब म मर्ने रहेछु, अब म के गर्छु, पश्चाताप गर्छु भनेर चाहिँ मैले सोचेँ। अनि त्योभन्दा अगाडि चाहिँ अब नानीहरूलाई चाहिँ है परमेश्वरले एउटा ज्ञान बुद्धि दिनुभयो मलाई। त्यतिखेर के भन्नुभयो भन्दाखेरि नानीहरूलाई चाहिँ के गर, घुँडा टेका अनि टाउकोमाथि हात राख्नु लगा है। भन्ने कुरा त्यो ज्ञान मेरो मनमा आयो परमप्रभुबाट। अनि मैले सबै नानीहरूलाई चाहिँ घुँडा टेकाएर सबैलाई यसो गर्न लगाएँ। अनि त्यसपछि मैले प्रार्थना गर्न थालेँ, पश्चाताप गर्न थालेँ। प्रभु मैले जति पनि भुल गल्तीहरू गरेको छु ती सबै तपाईँले क्षमा गर्नुहोस्। मैले तपाईँलाई जीवनमा धेरैचोटि रुवाएको छु, मलाई क्षमा गर्नुहोस्। अब यस अन्तिम अवस्थामा चाहिँ म आफ्नो प्राण
मेरो आत्मा चाहिँ तपाईँलाई सुम्पिँदैछु, कृपया तपाईँले मलाई ग्रहण गरिदिनु होला भनेर आमिन गरेको। आमिन गरे पश्चात चाहिँ मेरो मनमा चाहिँ एक प्रकारको शान्ति आयो। अब त्यो जुन पहिला मर्छु भन्ने थियो, मरे पनि केही छैन, अब म कहाँ जान्छु, स्वर्ग जान्छु भन्ने त्यस्तो निश्चयता मैले प्राप्त गरेँ के। त्यतिखेर मैले अनुभव गरेको प्रभुबाटको शान्ति, जुन यूहन्ना 14:27 पदमा, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो शान्ति होइन है। परमेश्वरको शान्ति मैले त्यतिखेर अनुभव गरेँ। मलाई केही डर भएन है, मेरो मन यति खुसी भयो है। म के गर्दैछु, मर्दैछु तरै पनि म कहाँ जाँदैछु, स्वर्ग जाँदैछु। मेरो वासस्थान चाहिँ अब के हुँदैछ, परिवर्तन हुँदैछ। म संसारदेखि चाहिँ अब कहाँ सर्दैछु, स्वर्गमा सर्दैछु भन्ने त्यस्तो प्रकारको शान्त चाहिँ मेरो हृदयमा चाहिँ प्रभुले चाहिँ हालिदिनु भयो। अनि मैले आमिन गरेर अनि आँखा खोलेको त त्यो घर त सरर तल बगेको है। बिल्डिङ यस्तो थियो, यस्तरी गएको थियो त। अनि यस्तरी बग्यो, म एक प्रार्थना यसरी बसिरहेको, म त लम्पसार पऱ्यो, यस्तो अवस्थामा पो थिएँ म त। यताबाट नि नानीहरू खसेको छ, यताबाट नि है मान्छे खसेको छ है, या पर्खाल पनि खसेको छ। अनि त्यसपछि त्यो घर त यसरी नै गयो, सरर गरेर घच्याक्क गऱ्यो है। अनि त्यसपछि म त अब एकछिन अब होसै उड्यो, अब म बेहोस जस्तो भएँ है। त्यतिखेर अब ब्ल्याङ्क भयो त्यतिखेर म त। अनि त्यसपछि आँखा खोलेको त, यसो आँखा खोलेँ, अनि मलाई त यत्रो त्यो पर्खालले पो थिचिरहेको छ त्यो है। त्यो पर्खालको थाक चाहिँ ममाथि आएको रहेछ, यहाँ माथि आएको रहेछ। अनि त्यसपछि साइडमा हेरेको, मलाई सहयोग गर्नुहुने दिदी त आशिष मलाई बचाऊ, आशिष मलाई बचाऊ भन्दै हुनुहुन्थ्यो त्यस्तो प्रकारले है। करारमा यसो हेरेको त है, मुखभरि ढुङ्गा धुलो छिरेर त्यो सफोकेसन निसासिनु भएको रहेछ। अनि मैले हतार उहाँको मुख सफा गरिदिएँ, अनि ढुङ्गाहरू पनि निकालिदिएँ। अनि त्यसपछि उहाँ चाहिँ अब सास फेर्न उहाँलाई सजिलो भयो। त्यसपछि उहाँ बोल्नुभयो। अनि त्यसपछि म माथि भएको चाहिँ त्यो थाक पनि मैले हटाएँ है त्यतिखेर है, सबै हटाएँ। अनि त्यसपछि अर्को छेउबाट पनि एकजना आन्टीले चाहिँ आशिष बचाऊ भन्दै हुनुहुन्थ्यो। अनि यसो जानु पर्यो भनेर निस्किनु खोजेको, मेरो खुट्टा त अड्केको रहेछ त्यतिखेर है, अड्केको रहेछ। तान्न खोज्छु, आउँदैन। अनि पल्लो छेउमा हेर्छु, एकजना स्टुडेन्ट, एकजना नानी चाहिँ है लम्पसार पऱ्यो, यस्तो अवस्थामा थियो है। यहाँनिर यो चिउँडे गएको थियो है, त्यो सास नफेरिकन यत्तिकै बसिरहेको थियो है। यो नानी त गएछ भन्ने जस्तो मलाई भयो त्यतिखेर। अनि त्यसपछि अब है, त्यसपछि मेरो एकजना साथी है, ऊ चाहिँ त्यही त्यहाँबाट करिब 10 मिनट टाढा पसलमा चाहिँ ऊ काम गर्थ्यो। अनि हतार बाइकमा आएर अनि मलाई निकाल्यो। अनि निकालेर यसो हेरेको त त्यो सबै घर त है एउटा इँटा है, त्यो इँटाको थाक लाउँछ नि, त्यस्तै गरी ढाकेको थियो कि अब है। यस्तो भएर बसेको थियो। अब मान्छे कता छ केही पनि नदेखिने है, सबै है इँटाहरू टुक्रा भएर थाक भएर बसेको त पुरै छोपेको थियो। अनि त्यसपछि यसो हेर्छु त है, जम्मा अब त्यतिखेर थोरै विश्वासीहरू मात्रै देखेँ कि मैले बाहिर त है। अनि यसो हेर्छु है, यता पनि कोलाहल मचिरहेको छ, यता है त्यो रुवाई पनि है भइरहेको छ। अनि हेर्नुहोस् है, फेरि त्यस्तो अवस्थामा है, अनि अब त्यो पुरै अब कोही त देखेको छैन है, आफूले चिनेको जानेको कोही पनि देखेको अवस्थामा थिएन। अनि मेरो चाहिँ खुट्टा चाहिँ पुरै त्यो इँटा त्यो ढुङ्गाले थिचेको कारणले गर्दा म चाहिँ है खुट्टा घिसार्दै हिँडिरहेको थिएँ है, यो राइट साइडको खुट्टा घिसार्दै हिँडिरहेको थिएँ। अनि मेरो सायद कुन हात हो खै थाहा भएन है, सायद लेफ्ट ह्यान्ड होला, यो भाँचिएको रहेछ। मलाई त्यतिखेर केही थाहा पनि भएन है। अनि त्यतिखेर अर्को चाहिँ कस्तो, त्यतिखेर त्यो मानसिक अवस्था, साइकोलोजी कस्तो हुँदो रहेछ भने है, मैले यसो पछाडि छामेको यत्रो टुटुल्को उठिरहेछ है, रगत पनि आइरहेको रहेछ। अनि मैले सोचेँ, अब तँ चाहिँ भूकम्पले चाहिँ गइनस्, तेरो टाउकोमा के छ, रगत जमेको छ। अब यो रगत जम्यो भने त अपरेसन गर्नुपर्छ, अपरेसन गर्नु पर्यो भने चाहिँ अब त्यो अपरेसन, टाउकोमा रगत जमेर अपरेसन गर्नु पर्यो भने त्यो बाँच्ने चान्स एकदम कम हुँदो रहेछ हो। त्यस्तो त्यो पो याद आयो कि मलाई, अब तँ चाहिँ यसरी जाने होइस् भन्ने त्यस्तो प्रकारले भयो मलाई है। अनि सरी त्यसपछि अनि हस्पिटल गइयो। त्यसपछि अनि हस्पिटल जाँदाखेरि अनि मेरो बाबा चाहिँ उहाँ चाहिँ कनानमा हुनुहुन्थ्यो। धन्न त्यतिखेर मेरो फुपू, मेरो मामा, मेरो हजुरआमा उहाँहरू सधैँ सुकोतमा हुनुहुन्थ्यो। उहाँहरू कोही पनि त्यतिखेर आउनु भएको थिएन।
अनि त्यसपछि हस्पिटल गयो अनि अस्पताल गएपछि अनि त्यसपछि एक एक गर्दै है अब लास लिएर आउँछ है। अनि त्यतिखेर लगभग 24 जना है अन द स्पट है आफूले एकदम देखिरहेको एकदम माया गरिरहेको अङ्कल आन्टीहरू बडीहरू है उहाँहरू चाहिँ के गर्नुभयो प्रोमा त्यतिखेर जानुभयो है। त्यतिखेर कस्तो अवस्था थियो है अब आफूले सधैँ यसरी हेरिरहेको है एकटकले हेरिरहेको बोलिरहेको मान्छे अहिले भर्खर नहुँदा है भर्खर माथि गीत गाएर है सेवामा आराधना को बेलामा गीत गाएर सबैसँग हाँस्दै बोल्दै बसिरहेको है त्यो समयमा पलभरमा के भयो त्यस्तो भयो है। अनि आफूले प्रेम गरेको है बाबा है आफ्नो अङ्कल आन्टीहरू त्यसरी प्रभुमा जानुभयो। अनि त्यसपछि मेरो बाबा चाहिँ अनि मलाई खोज्दै खोज्दै आउनुभएको रहेछ। अनि हाम्रो एकजना जो प्रभुमा उठ्नुभएको अङ्कल उहाँको लास चाहिँ यसरी बोकिरहेर हस्पिटलतिर लिएर गइरहेको रहेछ। अनि बाबाले यसो हेर्नुभएछ अनि भन्नुभएछ मेरो छोराको अवस्था पनि यस्तै भयो होला भन्दै है बाबाले पनि त्यस्तो सोच्नुभएछ है। अनि त्यसपछि हस्पिटलमा गयो अनि अब हस्पिटलमा अब नर्स पनि आत्ते थियो होला त्यतिखेर त के भयो भन्दाखेरि अनि म पनि अब घाइते अनि नर्सलाई नर्स मलाई यहाँनिर टिटानसको सुई हालिदिनु न भनेको मलाई त नर्सले त तपाईँलाई ढुङ्गाले काट्यो कि सिसाले भन्छ। अनि मेरो पाला नर्सलाई ढुङ्गाले काट्यो कि सिसाले के थाहा हालिदिनुहुन्छ हाल्नु न भनेर टिटानसको सुई त्यतिखेर हालियो। अनि त्यस्तो अवस्था पनि भयो त्यतिखेर सायद त्यो नर्स आत्तेर पनि होला है अब के थाहा हुन त अब खै अब सिसाले काटेको ढुङ्गाले काटेको अब त्यो सुई छुट्टा छुट्टै हाल्नु पर्थ्यो कि तर पनि अब त्यस्तै भयो त्यतिखेर। अनि त्यतिखेर चाहिँ अनि एकजना सानो नानी है अहिले त्यत्रो ठुलो भइसक्यो त्यतिखेर त्यो नानी चाहिँ रुँदै थियो है। त्यतिखेर उसको बाबा सक्नु भएको थियो है। अनि अब आन्टीले उहाँको वाइफले चाहिँ मलाई सोधिरहनु थियो आशिष अङ्कललाई कस्तो छ अङ्कललाई कस्तो छ भनेर सोध्नु भएको थियो। त्यतिखेर मैले देखिरहेको छु अब उहाँको लास अगाडि है बोकेर उता लिएर गएको मैले देखिरहेको थिएँ। अनि त्यतिखेर मैले अब है अब त्यस्तो अवस्थामा कसरी अब भन्न सक्नु कि अब आन्टी अङ्कल त हुनुहुन्न भनेर मैले त्यो भन्नै सक्नु आँटेँ होइन। अनि मैले त्यतिखेर त्यो समय मैले अब ढाँटेँ आन्टी अङ्कल ठिकै हुनुहुन्छ भनेर मैले यस्तो प्रकारले भने। तर पछि मैले चाहिँ उहाँसँग माफी पनि मागेँ त्यो कुराको विषयमा है। अनि त्यो सानो नानी चाहिँ रुँदै थियो अनि अब आमा पनि कता बुवा पनि कता है बुवा त अब हुनुहुन्न है आमा है घाइते भएर बसिरहनु भएको थियो। अनि त्यो नानीलाई चाहिँ मैले काँधमा बोकेँ अनि त्यसपछि मैले सोचेँ यसलाई भोक लागेर रोको होला भनेर सोधेँ। अनि त्यसपछि त्यो हस्पिटलमा भएको पेसेन्टहरू है बिरामीहरू चाहिँ बाहिर उनीहरू पनि सबै बाहिर आएको थियो। अनि मैले एक एकजनासँग गर्दै दाजु यो नानी भोक लागेर रोको जस्तो छ केही खानेकुरा दिन्न भनेर अनि त्यस्तो प्रकारले भन्यो। अनि उसले बिस्कुट दियो त्यो दाजुले बिस्कुट दियो त्यो नानीलाई खुवाएर अनि त्यसपछि चुपचाप लाग्यो त्यो नानी। अनि है त्यस्तो प्रकारले उसलाई साइडमा राखिदिएँ है। अनि त्यहाँनिर अचम्मको घटना चाहिँ के भयो भन्दाखेरि मसँग जति पनि नानीहरू थियो त्यो नानीहरू कसैलाई पनि केही भएन मतलब उनीहरू चाहिँ मरेनन् भन्नु पर्यो अथवा उनीहरू प्रभुमा सुतेनन् है उनीहरू चाहिँ सबै जोगिए है। अनि हामीभन्दा माथि चाहिँ ठुलो सेवाका हुन्थ्यो त्यहाँनिर हुनुभएका 24 जना है विश्वासीहरू चाहिँ त्यतिखेर प्रभुमा चाहिँ सुत्नु भएको अवस्था थियो त्यतिखेर। अनि त्यही भएर चाहिँ है परमेश्वरले मैले अघि नै भने नि परमेश्वरले मलाई त्यतिखेर पहिले नै प्रतिज्ञा दिइरहनु भएको थियो हे मेरो दास याकुब नडरा हे इजरायल हताश नहो भनेर है। यो सान्त्वनाको प्रतिज्ञा चाहिँ परमेश्वरले मलाई के गर्नुभएको थियो पहिल्यैदेखि दिइरहनु भएको थियो। अनि त्यही भएको कारण गर्दा है आफ्नो प्रिय व्यक्तिहरू आज हाम्रो जीवनबाट जाँदा है हाम्रो जीवन हाम्रो है आँखाको आँसु के हुँदैन रोकिँदैन है त्यो हामीलाई थाहा छ। हामी शोकित अवस्थामा हुन्छौँ हामी भाव विह्वल अवस्थामा भइरहेको हुन्छौँ तरै पनि परमेश्वरले हामीलाई मूल्यवान सम्झिनु भएको कारण गर्दा उहाँले दिनुभएको प्रतिज्ञा के गर्नुहुन्छ पुरा गर्नुहुन्छ है। हे मेरो दास याकुब नडरा हे इजरायल हताश नहो
हेर्नुहोस् है। अनि अर्को अचम्मको कुरा त के पो थियो भन्दा त्यो मण्डली जुन त्यो 7 तलेमा हामीले सेवाकाई गरेको थियौँ त्यो चाहिँ हाम्रो अन्तिम दिन थियो है। हामीले अर्कै मण्डली हेरेर सर्ने कुरा भइसकेको थियो तर अन्तिम दिनमै त्यस्तो भयो है। तर जे होस् परमेश्वरले आफ्नो प्रतिज्ञाले चाहिँ के गर्नुभयो जोगाउनु भयो है। आज म है बाँचेको छु, आज म तपाईँहरूको सामु है यसरी बातचित गर्न पाइरहेको छु है। परमेश्वरले मलाई मूल्यवान सम्झेर चाहिँ परमेश्वर मलाई के गर्नुभएको कारणले गर्दा हो, बचाउनु भएको कारणले गर्दा हो। मेरो जीवनबाट अझै पनि परमेश्वरको निम्ति केही कामहरू हुनुपर्दछ, परमेश्वरको सेवाकाईहरू हुनुपर्दछ भन्ने कुरा चाहिँ उहाँले ठान्नु भएको कारणले गर्दा है उहाँले मलाई के गर्नुभयो बचाउनु भयो। त्यति मात्र नभइकन त्यस्तो अवस्थादेखि त्यो आघात भन्छ नि है, इङ्ग्लिस वर्ड आएन है, त्यो आघात हुन्छ नि है, त्यो घरिघरि बल्झिरहने त्यो कुराहरूदेखि चाहिँ परमेश्वरले मलाई चाहिँ अब सान्त्वना दिनको निम्ति है, उहाँको शान्ति दिनको निम्ति मलाई यस्तो प्रकारले उहाँले के गर्नुभयो प्रतिज्ञा दिनुभयो र उहाँले मलाई के गर्नुभयो जोगाउनु भएको है। त्यही भएको कारणले गर्दा है आज परमेश्वरले जति पनि प्रतिज्ञाहरू दिनुहुन्छ ती प्रतिज्ञाहरू उहाँले के गरेर छाड्नुहुन्छ पुरा गरेर छाड्नुहुन्छ। अब म एउटा कुरा भनेर म बन्द गर्नेछु है, त्यही थोरै समय दिनुहोस्, माफ गर्नु होला है। किनभने परमेश्वरले मेरो जीवनमा है यी सबै गर्नुभएको कारणले गर्दा मैले बताउनै पर्छ। अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि म चाहिँ त्यतिखेर ब्याचलर सकिरहेको थिएँ। 2015 मा मैले ब्याचलर कम्प्लिट गरेको हो। अनि त्यतिखेर त्यसपछि चाहिँ अब हायर स्टडी मलाई चाहिँ अब नेपालमै पढ्ने इच्छा थियो, मास्टर म नेपालमै गर्छु भनेर मैले सोचिरहेको थिएँ। अनि बाबाले चाहिँ त्यतिखेर होइन ट्राई गर न, बाहिर ट्राई गर, अपर्च्युनिटी छैन, अवसरहरू छैन हाम्रो देशमा, बाहिर ट्राई गर भनेर अनि बाबाले यस्तै भन्नुभयो। अनि त्यो कुराको निम्ति चाहिँ मैले प्रार्थना गरेँ 2016। अनि 2016 मा मैले प्रार्थना गर्दाखेरि त्यसपछि यो चाहिँ रातको समयमा थियो, यो चाहिँ मेरो आफ्नै व्यक्तिगत पाठ मैले पढिरहेको बेलामा चाहिँ परमेश्वरले मलाई एउटा है वचन दिनुभयो। त्यो वचन चाहिँ जुलाई 28 तारिक बिहिबारको दिन रहेछ। मैले आफै प्रार्थना गर्दाखेरि है त्यो प्रतिज्ञा चाहिँ के थियो भन्दाखेरि है परमेश्वरले मलाई के वचन दिनुभएको थियो भन्दा प्रेरित 7:3 पद र उनलाई भन्नुभयो तिमी आफ्नो देशबाट र आफ्ना शाखा सन्तानको बीचबाट निस्क र त्यस देशमा जाऊ जुन चाहिँ म तिमीलाई देखाउने छु है। हायर स्टडीको लागि मैले प्रार्थना गरिरहेको थिएँ है, अब्रोड स्टडीको लागि मैले प्रार्थना गरेको थिएँ। अनि प्रार्थना गर्दाखेरि उहाँले मलाई के वचन दिनुभयो तिमी आफ्नो देशबाट नेपालबाट आफ्नो शाखा सन्तान है आफ्नो परिवारको बीचबाट त्यस देशमा जाऊ है जुन म तिमीलाई के गर्नेछु देखाउने छु। अनि त्यसपछि म निश्चित भयो कि परमप्रभुले चाहिँ मलाई अब बाहिर लान चाहनु हुँदो रहेछ अथवा मैले अब्रोड स्टडी चाहिँ है मैले बाहिर गर्नुपर्ने रहेछ भन्ने कन्फर्म चाहिँ मलाई त्यतिखेर भयो है। अनि त्यसपछि अनि यो प्रतिज्ञा मैले प्रार्थना गरेँ। त्यसपछि अब हाम्रो अब जिआरई टोफेल है यी सबै अब यसको एक्जामहरू दिएर अनि इन्टरभ्यूको दिनमा गएँ म। नोभेम्बर 15 थियो क्या हो त्यतिखेर। नोभेम्बर 15 मा चाहिँ म इन्टरभ्यूमा बसेको थिएँ। अनि इन्टरभ्यूमा बस्दाखेरि त्यतिखेर मैले फेसबुक स्ट्याटस पनि हालेको थिएँ यही परमप्रभुले प्रेरित 7:3 पद मलाई दिनुभएको छ भनेर मैले ठ्याक्क यही कुरालाई चाहिँ परमेश्वरले मलाई साँच्चै नै मलाई कन्फर्म गर्नुभएको रहेछ भनेर चाहिँ मैले स्ट्याटस त्यतिखेर हालेको थिएँ। अनि त्यसपछि मैले साथीलाई पनि भनेको थिएँ हेर है म इन्टरभ्यू दिन जान्छु तर म पक्कै पनि भिसा लिएर आउँछु भनेर मैले यस्तो प्रकारले भनिरहेको थिएँ है। अनि मैले उसलाई स्ट्याटस पनि देखाएको थिएँ, मलाई प्रतिज्ञा पनि, ऊ फेरि अविश्वासी हो। मैले उसलाई भनेको थिएँ हेर है मेरो प्रतिज्ञा यो छ, परमेश्वरले मलाई यस प्रकारले बोल्नुभएको छ भनेर भन्न त भने। अनि त्यसपछि भित्र गयो। अनि भित्र जाँदाखेरि त्यसपछि लबीमा बसियो। अनि बस्दै गर्दाखेरि अनि भित्रबाट जति पनि आउँछ भन्छ झ्याल नम्बर 7 विन्डो नम्बर 7 विन्डो नम्बर 7 मा चाहिँ के अरे दिइरहेको छ है झ्याल नम्बर 7 नम्बरको झ्यालमा चाहिँ भिसा दिएको छ भनेर त्यतिखेर मैले त्यतिखेर गुन्जनाए प्रभु 7 नम्बर प्रभु 7 नम्बर प्रभु 7 नम्बर भन्दै बसिरहेको थिएँ। अनि भित्र गएको त फेरि भित्र फेरि अर्को 100-150 जनाको चाहिँ लाइन लागेको रहेछ। अनि त्यसपछि के भयो भन्दाखेरि अनि त्यो लाइन लागेको कारण गर्दा फेरि भित्र गयो। भित्र गएको फेरि 50-60 जनाको लाइन रहेछ है। अनि त्यसपछि अब हातमा चाहिँ त्यो अब युनिभर्सिटीको फी स्ट्रक्चर थियो, आई मिन त्यो अफर लेटर थियो। अनि त्यो अफर लेटर मैले लिएर बसिरहेको थिएँ। अनि अर्कोको हेर्छु अर्कोको फी थोरै छ
मेरो पनि धेरै छ है, सबैको यसो दाँच्दै थिएँ। ओहो, मेरो यति धेरै फी रहेछ, मलाई त यति धेरै तिर्न सक्छस्, त अफोर्ड गर्न सक्छस् भनेर मलाई त अब के गर्दैन यिनीहरूले, भिसा दिँदैन होला भनेर मलाई मनमा त्यस्तो भयो क्या। अनि मैले त्यतिखेर प्रार्थना गरेँ, प्रभु तपाईँले मलाई प्रेरित 7:3 पद दिनुभएको छ, यो प्रतिज्ञा पुरा गर्नु भएन भने त तपाईँकै बेइज्जत हुन्छ भनेर यस्तो प्रकारले मैले प्रार्थना गरेँ है। हुन त त्यस्तो नभन्नु पनि हो, तर त्यतिखेर चाहिँ मैले त्यस्तो प्रकारले है तपाईँले प्रतिज्ञा पुरै गर्नुपर्छ प्रभु भनेर मैले त्यस्तो प्रकारले प्रार्थना गरेँ। अनि प्रार्थना गरेपछि लाइन लागियो, 2टा लाइन थियो। अनि पालो आउने बेला चाहिँ के भयो भन्दाखेरि अनि साइडमा चाहिँ है यता एकजना केटी अनि एकजना चाहिँ म थिएँ है। अनि 2जना लाइनमा बस्यो। अब झ्याल नम्बर 7 र 8 है, 7 र 8मा इन्टरभ्यू दिँदै थियो। अनि त्यसपछि त्यो इन्टरभ्यू दिइरहने बेला चाहिँ के भयो भन्दा यसो हेरेँ, अब 7 नम्बर है लेफ्टमा त त्यो है त्यो बहिनी छ, 8मा चाहिँ अब यतापट्टिको साइडमा चाहिँ म छु। ओहो, अब 7 नम्बरमा ऊ गयो भने त के हुन्छ, उसले भिसा पाउँछ भने अब भयो नि त, किन म राइट ह्यान्डमा छु, ऊ चाहिँ लेफ्ट ह्यान्डमा छ। 7 नम्बरको झ्यालतिर ऊ छ, 8 नम्बरको झ्यालतिर म छु। अनि त्यसै मैले फेरि प्रार्थना गरेँ, प्रभु 7 नम्बर 7 नम्बर 7 नम्बर भनेर यसरी नै प्रार्थना गरेँ। अनि ठ्याक्क त्यहाँको स्टाफले बहिनी तपाईँ एकछिन भाइ तपाईँ जानुहोस् भनेर सिधा गए 7 नम्बरमा पुगेँ, ठ्याक्कै 7 नम्बरको झ्यालमा पुगेँ है। अनि यस्तो प्रकारले चाहिँ अनि त्यहाँनिर अन्तर्वार्ता भयो, इन्टरभ्यू भयो। अनि इन्टरभ्यू दिएपछि है भिसा पनि लाग्यो है। हेर्नुहोस् त आफ्नो देशबाट र आफ्नो शाखा सन्तानको बीचबाट निस्की र त्यस देशमा जा जुन चाहिँ म तँलाई देखाउनेछु है। एउटा प्रमाण हो, एउटा जीवित प्रमाण हो है। म एउटा लिभिङ विटनेस हो कि परमप्रभुले आज मेरो जीवनमा है यो प्रतिज्ञा चाहिँ उहाँले के गर्नुभयो, पुरा गर्नुभयो भनेर है। साँच्चै नै है आज परमेश्वर यस्तो विश्वासयोग्य हुनु है। आफ्नो प्रतिज्ञालाई चाहिँ उहाँले के गर्नुहुन्छ, निश्चय नै पुरा गर्नुहुन्छ। किन चाहिँ उहाँले प्रतिज्ञा पुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले हामीलाई के को सम्झिनुहुन्छ, मूल्यवानको सम्झिनुहुन्छ है। संसारको उत्पत्तिभन्दा अगाडि उहाँले हामीलाई के सम्झिनु भयो, मूल्यवानको सम्झिनु भयो। त्यही मूल्यवानको सम्झिनु भएको कारणले गर्दा आज मानिस जातिले पाप गरे तापनि त्यसको पाप प्रायश्चितको निम्ति है उहाँले पहिलेदेखि के गर्नुभयो, योजना बनाउनु भयो। योजना मुताबिक है उहाँ यस संसारमा आउनुभयो। त्यो मात्र नभइकन है आज हाम्रो जीवनको मा पर्ने आवश्यकताहरूलाई पनि उहाँले के गर्नु भइरहेको छ, पुरा गरिरहनु भएको छ है। त्यही भएको कारणले गर्दा आज हाम्रो निम्ति एउटा सौभाग्यको कुरा हो है। इट्स अ प्रिभिलेज फर अस है। आज हाम्रो निम्ति एउटा सौभाग्यको कुरा हो कि आज हामी परमेश्वरको अगाडि के छौँ, मूल्यवानको ठहरेका छौँ। तसर्थ मेरा दाजुभाइ दिदीबहिनीहरू अथवा मेरो समकालीन है मेरो उमेरका जति पनि हुनुहुन्छ, आज हामीले चाहिँ यो गम्भीर भएर सोचौँ कि आज हामीले चाहिँ परमेश्वरलाई कुन चाहिँ स्थान हामीले दिइरहेका छौँ है। गिभ एन्ड टेक छ नि संसारमा है, त्यो चलिरहेको छ नि है। हामीले आज परमेश्वरलाई आदर दियो भने उहाँले पनि हामीले के गर्नुहुन्छ, आदर दिनुहुन्छ। आज हामीले पनि आफूले प्रतिबद्धता जनाएका कुराहरू अथवा निर्णय गरेका कुराहरू परमेश्वरसँग म यो गर्छु त्यो गर्छु भनेर भनेका कुराहरूलाई आज हामीले हाम्रो जीवनबाट पुरा गर्न सक्यौँ भने साँच्चै नै परमेश्वरले पनि उहाँले के गर्नुहुन्छ, हाम्रो जीवनमा हामीलाई दिनुभएका सम्पूर्ण प्रतिज्ञाहरू चाहिँ के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। त्यही भएको कारणले गर्दा त्यो अगापे प्रेम है, त्यो एरोस होइन है, त्यो फिलियो प्रेम होइन, त्यो स्टर्गे प्रेम होइन है, तर कुन प्रेम, त्यो अगापे है, जुन चाहिँ एउटा निस्वार्थ प्रेम हो जसमा कुनै शर्तहरू लुकिएको छैन है। त्यो प्रेम आज परमेश्वरले हामीलाई गर्नुभएको छ है। त्यही भएको कारणले गर्दा आज हामी के छौँ, मूल्यवान भएका छौँ है। तसर्थ आज परमेश्वरले हामीलाई है हाम्रो जीवनमा यस्तो प्रकारले हामीलाई हाम्रो जीवनमा काम गर्नुभएको होस् ताकि हामीले उहाँको कामहरू चाहिँ हाम्रो जीवनबाट चाहिँ दर्शाउन सकेका हौँ अथवा गर्न सकेका हौँ। हुन्छ, परमेश्वरले हामी सबैलाई आशीष दिनुभएको होस्। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। जय मसीह। धन्यवाद छ भाइ, अनि प्रभुलाई पनि धन्यवाद होस्। यति महान काम परमेश्वरले यहाँको जीवनमा गर्नुभएको हामीले यसरी सुन्न पायौँ र अवाक हुन्छौँ। हाम्रो वाक्य फुट्दैन जब पनि हामी परमेश्वरको कामलाई हामी सुन्न पाउँदछौँ
र देखेको जस्तै हामीलाई लाग्दछ। र विशेष गरी येसायाको पुस्तकमा रेफरेन्स राख्नुभयो र यहाँले 43 को 4 र एफिसी 1:4 अनुसार कसरी उहाँले संसारको उत्पत्तिभन्दा पहिले नै प्रेम गर्नुभएको कुरोको बेसिसमा त्यसको मूल आधार यहाँले प्रभुबाट पाउनु भएको कुरा अनि कति एकदमै क्रिटिकल अवस्थामा यहाँ जानुभयो र परमेश्वरको प्रेमको कुरोलाई र परमेश्वरले प्रिडेस्टिनेटेड उहाँले पहिल्यै ठहराउनु भएको कुरोहरूलाई यति सानो उमेरबाटै यहाँले पत्तो गर्दै र परमेश्वरको वचनको आदेशमा उहाँको प्रतिज्ञाको प्रतिज्ञालाई शिरोपर राखेर विश्वास गरेर हिँड्ने एउटा बालक बन्नु पुगेको कारणले र विभिन्न प्रकारको अवस्थामा